स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक बुद्धिमा। आज हामी सिक्नेछौँ इन्ड स्क्रिन र आई कार्ड कसरी हाल्ने। माथि जस्तो कि मेरो पनि देख्न सक्नुहुन्छ, लास्टसम्म हेर्नुस्। त्यहाँ तपाईले इन्ड स्क्रिन देख्न सक्नुहुन्छ, साथै माथि कुनामा आई बटन पनि देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु भने तपाईले केही भिडियोहरु देखिन्छ। त्यो चाहिँ तपाईले कसरी हाल्ने भन्ने बारेमा आज म तपाईलाई देखाउँछु। क्रोममा मैले युट्युब खोलेर राखेको छु। जस्तो कि मेरो भिडियोमा यस्तो देखिन्छ, एउटा प्लेलिस्ट देखिरहेछ, एउटा भिडियो देखिरहेछ। अनि यहाँ सब्स्क्राइब बटन पहिले नै यहाँ आइसकेको छ। यसबाट तपाईको भ्युअरहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ। जस्तो कि तपाईको च्यानलमा भिजिट गर्न जरुरत हुँदैन, स्क्रिनमै लास्टमा आउँछ। अनि साथैहरु यहाँ आई बटन छ। जस्तो कि यहाँ मैले भिडियोहरु हालेर राखेको छु। त्यसमा यो भिडियोहरु छन्, यसमा यसरी मैले यसमा हालेर राखेको छु। साथैहरु यस्तो चाहिँ कसरी बनाउने भन्ने बारेमा आज म तपाईलाई सिकाउने छु। साथैहरु यस्तो भिडियो अथवा यसरी चाहिँ तपाईले भिडियोको लास्टमा तपाईले कसरी आई कार्ड अनि इन्ड स्क्रिन हाल्न सक्नुहुन्छ भनेर म आज तपाईलाई देखाउने छु। जस्तो कि हामीले च्यानल बनाएका थियौं। जस्तो कि यो चाहिँ मैले त्यही बनाएकै च्यानल हैन, अर्कै च्यानल हो यो। त्यसैले तपाईले च्यानल बनाउन आउँदैन भने, भिडियो अपलोड गर्न आउँदैन भने, लोगो बनाउन आउँदैन भने मैले डिस्क्रिप्सनमा अथवा आई बटनमा मैले केही लिंकहरु दिएको छु, केही भिडियोहरु दिएको छु। त्यसबाट तपाईले हेर्न सक्नुहुन्छ। हेर्नु होला, तपाईलाई च्यानल बनाउनदेखि अपलोड गर्नसम्म थुप्रै भिडियोहरु तपाईले त्यसमा पाउन सक्नुहुन्छ। तर हामी यसमा क्लिक गरेर यो च्यानलमा क्लिक गर्छौं। हामी यहाँ सानो लोगोमा क्लिक गरौँ। अनि हामी यहाँ तल जान्छौँ, कुनै पनि एउटा भिडियो हेर्छौँ हामी। त्यसरी यसमा अलि तल गइसकेपछि हाम्रो यहाँ एडिट भिडियो भनेर हुन्छ, हामी यसमा क्लिक गर्छौँ। एडिट भिडियो आइसकेपछि हामी यहाँ इन्ड स्क्रिन हाल्छौँ। यहाँ पेन्सिल जस्तो एउटा देखेको हुन्छ, त्यसमा हामी क्लिक गर्छौँ अनि यहाँ इन्ड स्क्रिन हाल्छौँ। तर हाम्रो यहाँ लास्टतिर एउटा इन्ड स्क्रिन हाल्नुपर्ने हुन्छ। हामीले यहाँ जुनसुकै पनि एउटा चुज गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ दिएको छ इम्पोर्ट लेटेस्ट भिडियो भनेको छ, अनि यहाँ 1 भिडियो 1 सब्स्क्राइब भनेको छ। जुनसुकै पनि यहाँ तपाईले हाल्न सक्नुहुन्छ। जस्तो कि मैले 1 भिडियो 1 प्लेलिस्ट 1 सब्स्क्राइब हाल्छु। त्यसमा मैले क्लिक गरेँ। तर तपाईले यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ तपाईले प्लेलिस्ट नराखेर तपाईले यसमा पनि भिडियो नै राख्न चाहनुहुन्छ भने पनि यहाँ तल एड एलिमेन्ट भन्नेमा क्लिक गरेर यहाँ एउटा भिडियो एड गर्न सक्नुहुन्छ। जस्तो कि यसरी मैले भिडियो गरेँ। यसमा चाहिँ तपाईले यसमा कुन भिडियो हाल्ने भनेर चुज गर्नको लागि तल चुज स्पेशली भिडियो भनेको छ, स्पेसिफिक भिडियो भनेको छ। यसमा जुनसुकै पनि तपाईले चुज गर्न सक्नुहुन्छ। अब हामी यसको पालो आयो, यसमा पनि हामी चुज गर्छौँ एउटा कुनै। यसमा मैले चुज गरेँ, दुईटा चुज गरौँ। हाम्रो यहाँ सब्स्क्राइब बटन त पहिले नै आइसकेको छ। अब हामी यसलाई सेभ गर्छौँ। यसरी हाम्रो यहाँ सेभ भयो। अब हामी यसलाई अब हामी यहाँ भिडियो हेर्छौँ। हाम्रो लास्टमा इन्ड स्क्रिन आउनेछ। साथैहरु हामीले यसरी इन्ड स्क्रिन हाल्यौं अनि हामी यसलाई आई कार्ड पनि हाल्छौँ, आई बटन। त्यहाँ हामी फेरि यसमा भिडियोमा जान्छौँ अनि यहाँ तल हामीलाई दिएको हुन्छ यहाँ कार्ड भनेको हुन्छ। हामी यसमा हामीले अघि इन्ड स्क्रिन यसमा हाल्यौं, हामी आई बटन चाहिँ अरु कुनै भिडियोमा हाल्नेछौँ। मैले चाहिँ यसमा आई बटन हाल्छु। तल जान्छौँ हामी, यहाँ तल आई कार्ड भनेको छ, यहाँ कार्ड भनेको छ। हामी यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि एड कार्ड भनेको छ, हामी यसमा क्लिक गर्छौँ अनि भिडियो और प्लेलिस्ट भनेको छ, हामी यसमा क्लिक गर्छौँ। हामीले जुनसुकै पनि भिडियो हाल्न सक्छौँ। जस्तो कि मैले यो भिडियोमा यो हालेँ, एउटा यो भयो। अनि तपाईले अरु पनि हाल्न सक्नुहुन्छ। यसरी तपाईले आई कार्ड चुज गरेर तपाईले यहाँ सेभ बटन आउँछ, यसबाट तपाईले सेभ गरेर हाल्न सक्नुहुन्छ। यसरी तपाईले इन्ड स्क्रिन र आई कार्ड हाल्न सक्नुहुन्छ। यसरी भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु होला। साथै कुनै पनि प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला, मैले त्यसको रिप्लाई अवश्य पनि गर्नेछु।
यो तपाईको एकदमै चाहिँ राम्रो प्रश्न रहेछ भने मैले तपाईको उक्त प्रश्नबाट नै एउटा भिडियो बनाउने छु। तपाईले कमेन्ट गर्न नबिर्सनु होला। साथै भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु होला, साथै शेयर पनि गर्नु होला, साथै सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनु होला, जसले गर्दा तपाईले नोटिफिकेसन मिलिराख्नेछ प्रत्येक भिडियोको नयाँ भिडियोहरुको। साथीहरु आजलाई यति नै। See you soon.